नमस्ते अनि स्वागत छ यहाँहरुलाई मेरो गार्डन भिडियोमा र आज चाहिँ मैले यो गार्डनको अपडेट प्लस हार्वेस्ट भिडियो लिएर आएको छु। यो रायो सागहरु चाहिँ आफै उम्रेको थियो पछि बोडीहरु रोप्दा र यसलाई चाहिँ मैले 3-4 चोटी टिपिसके र अब चाहिँ ब्रिस्बेनमा गर्मी बढ्दै गरेको हुनाले फुल्न थालिसक्यो र अब यसलाई चाहिँ म लगभग अब यो बोटैसँगै उखाल्छु। कुनै कुनै चाहिँ बाहिरको पात टिप्न नमिल्नेहरु चाहिँ बाहिरको पातै मात्रै टिपेर राखे र यो ठाउँमा चाहिँ मैले बोडी घिरौँला रोपेको भए पनि यो तिहारको लागि फूलहरु छोडेको छु जुन चाहिँ तिहार पछि यिनीहरुलाई म हटाउने छु र यो चाहिँ मेरो गार्डनको कहिले पनि घाम नलाग्ने ठाउँ हो जसमा चाहिँ मैले यो सागहरु पालकहरु रोपेको छु र यो चाहिँ अब मलाई कहिलेकाहीँ टिपिराख्न भइरहेको छ। यो चाहिँ एउटा फुल्न आँटेछ र त्यसलाई चाहिँ म फुल्न दिन लागेको र अहिले चाहिँ मैले यति यो रायो साग टिपे। यो चाहिँ पर्पल बिन मैले पहिलोचोटि फलाएको, त्यहाँ चाहिँ काँक्राहरु पनि चिचिला लाग्दै छ। यो चाहिँ मैले पहिलोचोटि रोपेको यो सायद राजमा हो है, ड्रागन बिन पनि भन्छ क्यारे। सुरुको चोटि टिप्दै ओहो यत्रो किराले खाइराखेको रहेछ यसलाई। यसलाई चाहिँ म अब लगेर कुखुरालाई दिँदैछु र कुखुराले चाहिँ एकदमै रमाइलो मानी त्यो किरा पनि खायो र यो बिन पनि उनीहरुले है कस्तो मजाले खाइराछ यो र यो चाहिँ मैले सबै बिनहरु कुखुरालाई नै दिए। त्यसपछि यो अर्को घिउसिमी हो न, यो के हो जस अलिक पहेँलो खालको गोल्डन कलरको बिन। त्यसपछि अब यता बोडी पनि चिचिला लाग्न थालेको छ र यो चाहिँ अर्को प्याचमा मैले 2-3 रो जति आलु रोपेको थिएँ। त्यो घरमा सब्जी बनाउँदाखेरि जता जता उम्रेको आलुहरु चाहिँ मैले ल्याएर रोपेको मज्जाले आएको छ र त्यहाँ चाहिँ कभर क्रपको रूपमा मैले यो पालुङ्गो रोपेको है। यस्तो मज्जाले जमिन पनि ढाकेको छ, चिस्यान पनि राखेको छ र अरु कुनै सरप्राइज अरु बिनहरु पनि आइराछ। यो फेरि अर्को यता काँक्रोबारी र यता भान्टाहरु पनि फलि नै रहेछ है, हामीलाई बेला बेलामा खानलाई पुगि नै रहेछ। र आज चाहिँ मैले फेरि मिले जति सबै भान्टाहरु टिप्न गइरहेको छु र यो चाहिँ 2टा ठुलो खालको भान्टा र यो अर्को सानो खालको लाम्चो भान्टा। यो चाहिँ कति सानो रुख पनि र फल्ने बित्तिकै हाँगा पनि नुइएको है। यो काट्दाखेरि पनि फेरि बोटै सकिने जस्तो गरी छ, सानो छ बोट पनि, फेरि फल्न पनि त्यस्तै मजाले फलेको र यसको चाहिँ मैले यहाँ भएको 2टै टिपिदिएँ र यो चाहिँ फेरि सेतो खालको भान्टा। यो पनि अब यिनीहरु 2 वर्ष जति नै भइसक्यो, 1.5 वर्ष भइसक्यो र यसपालिको फलिसकेपछि चाहिँ सायद मैले यिनीहरुलाई उखाल्दिन्छु होला भन्ने सोचेको। यो चाहिँ फेरि लिकहरु है, हुन त लिकको सिजन त होइन तर पनि मैले त्यहाँ बिउ भएर रोपेको भइराछ अलिअलि। यता फेरि अर्को सानो प्लान्टमा कति राम्रो फलेको फल्न चाहिँ, तर अलिकति सुक्खा भयो जस्तो। यसलाई चाहिँ मैले यो रुखलाई अलिक धेरै पानी हाल्नुपर्ने जस्तो छ। फेरि यता छ अर्को रुख चाहिँ खासै देखिदैन तर फल चाहिँ मजाले नै लागेको रहेछ र यसको चाहिँ भेट्नातिर काँडाहरु भएकोले यो मलाई टिप्न अलिकति गाह्रो त होइन तर पनि अलिकति कस्तो अप्ठ्यारो जस्तो महसुस भयो र यसमा पनि 3-4 वटा फलेको है। यो पनि मैले यसको सबै टिपेँ र अब यो टिपिसकेपछि चाहिँ आज मैले जम्मा साग सब्जी र भान्टा गरेर एक बास्केट भरे। यो चाहिँ हामीलाई विकेन्ड भरिको लागि पकाउनलाई पुग्छ र आज चाहिँ हामीले एउटा गार्डन बेड पनि बनायौं। यो चाहिँ अब समय धेरै लाग्छ गार्डन ठुलो भएको भएर र यो भर्खर एउटाबाट सुरु भयो र मेरो श्रीमानले त्यसमा हेल्प गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र यस्तो भएको छ अब यो माटो पो यसलाई कहिले भरेर सक्ने हो, यसलाई बिस्तारै 1 थिङ एट अ टाइम गर्नुपर्ने छ। र अन्त्यमा भिडियो हेर्नु हुने सबैजनालाई तिहारको अग्रिम मङ्गलमय शुभकामना है त।